नमस्ते तपाई हेर्दै हुनुहुन्छ ए टू जेड मिडिया। यहाँहरु सम्पूर्णलाई ए टू जेड मिडियामा स्वागत गर्न चाहन्छु। नागरिक एपले एकै ठाउँबाट सबै सरकारी सेवा लिन सकिने परिकल्पनालाई साकार पार्ने बाटो खोलेको छ। यसको प्रयोग बढेसँगै सरकारी सेवा लिनका लागि नागरिकलाई झन्झट नहुने। मैले नागरिक एप डाउनलोड गरिसकेको छु, यसलाई मैले खोल्न चाहे। अब यसमा मैले सुरुमा नागरिकता चयन गरे, त्यसपछि मैले नागरिकताको नम्बर राख्न गइरहेको छु। नागरिकताको नम्बर राखिसकेपछि अहिले जन्ममिति हाल्नुपर्ने हुन्छ, जन्ममिति राख्नुहोस्। जन्ममिति पनि राखिसकेँ, त्यसपछि अब आफ्नो जिल्ला चुज गर्नुहोस्, कुन जिल्लामा बाट तपाईँको नागरिकता जारी भएको छ। त्यसमा जारी मिति पनि देख्नुपर्ने हुन्छ तपाईँले। यहाँ जारी मिति हानिसकेपछि डन गर्नुहोस्। अब त्रुटि देखाइरहेको छ, मैले फेरि यसमा चाहिँ अब पासपोर्टबाट चाहिँ फेरि आइडी लगइन गर्न खोजिरहेको छु। पासपोर्ट चुज गरे, पासपोर्ट पश्चात तपाईँले पासपोर्ट नम्बर राख्नुपर्ने हुन्छ। मैले यहाँ आफ्नो पासपोर्ट नम्बर राखेको छ, त्यसपछि डेट अफ बर्थ राख्नुपर्छ। यसमा पनि फेरि अवैध त्रुटि भनेर देखाइरहेको छ। सरकारले तिन तिन वर्ष लगाएर मेहनत गरेर बनाएको एप्लिकेसनमा यस्तो त्रुटि भइरहेको छ, यसमा सम्बन्धित निकायको ध्यान जाओस्। तपाईँ यो एप्लिकेसन सम्बन्धी के भन्न चाहनुहुन्छ आफ्नो कमेन्ट बक्समा गर्नु कृपया नबिर्सनुहोला। धन्यवाद।